त्यसपछि अन्तिममा हेलो सरकार 2067 मा आएको यो कार्यक्रमले धेरैलाई सहयोग पुगेको थियो एउटा ठाउँ त छ नि मैले राज्यलाई गुहार्न सक्ने भन्ने एउटा ठाउँ थियो त्यसको लागि जम्मा 10 लाख विनियोजन गरेको छ त्यो 10 लाखले पुगेन यसलाई उजागर गर्नु पर्यो यसलाई पहिला जस्तै सशक्त बनाउनु पर्यो यो भन्दै अब म विषयवस्तु डीपर लेभलमा जान्छु मैले अघि हाम्रो मैले कोरोनाको कुरा गरेका थिएँ कलेक्टिभ कम्पासनलाई नीतिको रूपमा हामीले बनाएकै छैनौँ 2072 सालको भुइँचालो सम्झनुहोस् हामी सबैजनाले काम गरेका थियौँ त्यो समग्र रूपमा नागरिकहरूले काम गरेको अहिले फेसबुकमा सामाजिक सञ्जालमा कतिवटा ग्रुप छन् एमआरआर डब्लुआरआर एमडब्लुआरआर दारिगाङ कतिवटा छ यो सबैमा छरपष्ट भएको जनतालाई उहाँहरूलाई कसरी गाभ्ने फेरि ठुलो भुइँचालो गयो भने नागरिक लेभलको स्तरबाट जुन काम हुन्छ त्यसलाई राज्यले कसरी समेट्ने